पछिल्ला महिनाहरूमा इन्टरनेट बजारमा कम्पनीहरू बीच मूल्य र गतिमा बढ्दै गएको प्रतिस्पर्धा रोचक छ ग्राहकहरूलाई भने भनिए जति स्पिडमा इन्टरनेट नपाइने समस्याले छोडेको छैन आज हामी यो पोडकास्ट मार्फत इन्टरनेटमा स्पिड बढाउने होडबाजी गुणस्तर भने जस्ताको तस्तै भन्ने विषयमा कुरा गर्दैछौँ जेठसम्म नेपाली बजारमा सय एमबिपिएस भन्दा माथिको इन्टरनेट सेवाको कुनै प्याकेज उपलब्ध नै थिएन यो छ महिनाका बिचमा उपभोक्ताले छ सय एमपिबिएस गतिको इन्टरनेट प्रतिस्पर्धी मूल्यमा पाउने अवस्था बनेको छ उच्च गतिको इन्टरनेट प्याकेज घोषणा गरिरहेका कम्पनीले प्याकेज अनुसार गति उपलब्ध गराउन सक्लान् भन्नेमा स्वयं नियामकीय निकाय दूरसञ्चार प्राधिकरण नै विश्वस्त छैन सेवा प्रदायकहरूले घोषणा गरे अनुसारै उच्च गतिको इन्टरनेट दिनेमा आशंका गर्ने ठाउँ भने प्रशस्तै छ वर्ल्ड लिङ्क कम्युनिकेसनले गत बुधबार नेपालमै पहिलो पटक छ सय एमबिपिएस गतिको इन्टरनेट प्याकेज सार्वजनिक गर्यो कम्तीमा एक सय पचास एमबिपिएस इन्टरनेट गति दिने सुनिश्चितसहित वर्ल्ड लिङ्कले प्याकेज घोषणा गरेको भोलिपल्टै क्लासिक टेकले छिट्टै एक जिबिपिएसको इन्टरनेट दिने सामाजिक सञ्जाल मार्फत जनायो सिजी कम्युनिकेसन्सले अठार जेठ दुई हजार अठहत्तरमा एक हजार रुपियाँमा एक सय बिस एमबिपिएस गतिको इन्टरनेट प्याकेज ल्याएको थियो सिजीले उच्च गतिको इन्टरनेट सस्तो मूल्यमा उपलब्ध गराउन थालेपछि अरू कम्पनी पनि दबावमा परे बजारमा अन्य कम्पनी आक्रमक देखिएपछि डिस होम सिजी नेट र सुबिसुलाई पनि पछि पार्ने गरी वर्ल्ड लिङ्कले तिन सय एमबिपिएस गतिको इन्टरनेट सेवा ल्याइसकेको थियो सेवा प्रदायक कम्पनीहरू यसरी स्पिड वारमा उत्रिँदा इन्टरनेट सेवाका नियमकीय निकाय भने बेखबर छ नियम अनुसार इन्टरनेट सेवाको मूल्य दूरसञ्चार प्राधिकरणबाट स्वीकृत हुनुपर्छ तर प्राधिकरणलाई जानकारीसम्म नदिई सेवा प्रदायकहरूले आफू खुसी स्पिड बढाउँदै मूल्य तोक्न लागेका छन् बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणले सूचना जारी गरेर अनुमति पत्र प्राप्त दूरसञ्चार सेवा प्रदायकहरूले सेवा प्रदान गरे बापत ग्राहकहरूसँग लिने सेवाको शुल्क महसुल दर दूरसञ्चार एन दुई हजार त्रिपन्नको दफा बयालिस तथा अनुमति पत्रको शर्त बमोजिम अनिवार्य रूपमा प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्ने व्यवस्था स्मरण गराएको छ